रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पार्टीभित्र एकताको विकल्प नरहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सभापति देउवाले पार्टीलाई संकटमा धकेल्न खोजेको कांग्रेस इतर पक्षको आरोप। पोखराको फेवा किनार स्थित हिमागृहलाई पर्यटकीय गन्तव्यका रूपमा खुला गर्ने सैद्धान्तिक सहमति भएको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। अफ्रिकी मुलुक सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोटमा परि मृत्यु हुनेको संख्या 76 पुग्यो। मारिने अधिकांश विश्वविद्यालयका विद्यार्थी रहेको अधिकारीहरूको भनाई। र चितवन राइनोजलाई पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलको उपाधि। विराटनगर टाइटन्स 32 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले लोकतान्त्रिक बाटो बिराएको टिप्पणी गर्नुभएको छ। धनुषाको सबैलामा आज आयोजित कार्यक्रममा सभापति देउवाले सरकारी निकाय तथा संस्थालाई पार्टीकरण गर्न वर्तमान सरकार तल्लीन रहेको आरोप लगाउनुभयो। फरक प्रसङ्गमा सभापति देउवाले पार्टीभित्र एकताको विकल्प नरहेको बताउनुभयो। केन्द्रीय समितिको हिजोको बैठकबाट आफ्नो 1 वर्षीय कार्यकाल थपेका देउवाले भन्नुभयो, एकताको विकल्प छैन, हामी मिलेपछि हामीलाई कुनै शक्तिले हल्लाउन सक्दैन। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले सभापति शेरबहादुर देउवाले पार्टीलाई संकटमा धकेल्न खोजेको आरोप लगाएको छ। काठमाडौँको महाराजगञ्ज स्थित महामन्त्री शशाङ्क कोइरालाको निवासमा आज बसेको रामचन्द्र पौडेल पक्षका नेताको बैठकले केन्द्रीय समितिले गरेको निर्णय नमान्ने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले पार्टीभित्र सहमति बिनाको निर्णय कार्यान्वयन गर्न नसकिने बताउनुभयो। केन्द्रीय समितिले हिजो गरेको पार्टीको 14औं महाधिवेशन लगायत महत्वपूर्ण निर्णयका विरुद्ध तल्लो तहसम्म जाने उहाँको भनाइ थियो। देशभरिको कार्यकर्तासित सम्पर्क साथीहरूसँग, हाम्रो पार्टीका साथीहरूसँग, हाम्रा जिल्ला सभापतिहरू, हाम्रा महिला सङ्घका साथीहरू, हाम्रा तरुण दलका साथीहरू, हाम्रा डिभिजनका साथीहरू, हाम्रा वामका पार्टीका पदाधिकारी, महाधिवेशन महासमिति जति पनि साथीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग सिधै अब सम्पर्कमा छौँ र सिधै संवादमा छौँ। सिधै अब हामी चाहिँ बहुत आम साथीहरूसँग संवाद गर्छौँ। अब यतातिर अब आम साथीहरूको चाहिँ चाहना अगाडि ल्याएर अनि यो पार्टीलाई करेक्सन गरेर लान्छ। सभापति देउवाले बहुमतका आधारमा पार्टीको विधानका संवेदनशील धारा निलम्बन गरेकोमा पनि पौडेलले आपत्ति जनाउनुभयो। केन्द्रीय कार्य समितिमा भएका निर्णय गलत मनसाय र परिणाम ल्याउने किसिमले भएको भन्दै तिनलाई सच्याउनु पर्ने उहाँको भनाइ थियो। महामन्त्री शशाङ्क कोइरालाले पार्टी एकताबद्ध भएर चले मात्र कांग्रेसलाई जनताले मुलुक सञ्चालनका लागि पालो दिने बताउनुभयो। पार्टीभित्र गुट र उपगुट बनाउँदा जनताले नपत्याउने उहाँको भनाइ थियो। हामी भित्र नै गुट र उपगुटको छ, त्यसले गरेर पार्टीलाई एक बनाउने गरी मैले धेरै पहिलेदेखि रामचन्द्र दाईलाई, सभापतिज्यूलाई, दुवैजनालाई एउटै मञ्चमा मैले भनेको छु कि पार्टी एक गर्नुहोस् त भनेर। पार्टी एक भयो भने नेपाली कांग्रेसको भविष्य छ, नत्र पार्टी चाहिँ नि धराशायी हुन्छ भनेर। तसर्थ मेरो यति मात्रै भनाइ के हो भने पार्टी एक गर्ने भनेर भन्यो, तर अहिले निर्णय हाम्रो लागि चाहिँ नि ठिक भएन। किनभने 81 उहाँले आएर निर्णय गरिदिनु भयो, त्यसले पार्टीलाई झन् धरापमा पारेको छ। पौडेल पक्षले पार्टीका विभिन्न विभाग तथा भ्रातृ संगठनमा सम्मानजनक उपस्थितिलाई मुख्य मुद्दा बनाएर पटक पटक केन्द्रीय समिति बैठक बहिष्कार गर्दै आएको थियो। इतर पक्ष उपस्थित नभएपछि हिजो भने कांग्रेसले बहुमतले 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्दै विभाग थप, तरुण दलको म्याद 6 महिना थप गर्दै कार्यसमितिलाई पूर्णता दिने लगायत निर्णय गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा थप जग्गा अधिग्रहण गर्दा स्थानीयलाई चित्तबुझ्दो क्षतिपूर्ति दिने बताउनु भएको छ। उचित मुआवजा नपाएको स्थानीयको गुनासोप्रति आफू संवेदनशील भएको भन्दै उहाँले प्रचलित मूल्यमा थप जग्गा अधिग्रहण गर्ने बताउनुभयो। पोखरामा आज सञ्चारकर्मीसँग उहाँले जग्गा अधिग्रहणका क्रममा स्थानीयले माग गरेको मूल्यलाई समिति बनाएर सिफारिस गर्ने र त्यसैको आधारमा जमिन तथा घरको अधिग्रहण गर्दा लाग्ने खर्च सरकारले बेहोर्ने बताउनुभयो। विमानस्थलका लागि थप 104 रोपनी जमिन
अधिग्रहण गर्दा 12 घर विस्थापित हुने भएकाले उनीहरूको सरकारले उचित व्यवस्था गर्ने मन्त्री भट्टराईले बताउनुभयो। फरक प्रसङ्गमा मन्त्री भट्टराईले पोखराको फेवा किनार स्थित हिमागृहलाई पर्यटकीय गन्तव्यका रूपमा खुल्ला गर्ने सैद्धान्तिक सहमति भएको बताउनुभयो। सरकारवालासँगको आग्रहमा नेपाल ट्रस्ट मातहत रहेको हिमागृहलाई खुल्ला गर्न लिखित पत्राचार गरिसकेको उहाँले जानकारी दिनुभयो। उहाँले सार्वजनिक जमिन व्यापारिक प्रयोजनका लागि निश्चित समयलाई कानुनता दिन सकिने पनि उल्लेख गर्नुभयो। केही दिनदेखि उपत्यकाको तापक्रम निरन्तर घट्दै गइरहेको छ। उपत्यकाको न्यूनतम तापक्रम आज 0.6 डिग्री सेल्सियस मापन गरिएको छ। यो काठमाडौँ उपत्यकाको यस वर्ष मापन गरिएको सबैभन्दा कम तापक्रम हो। हिजो उपत्यकाको तापक्रम 1.2 डिग्री सेल्सियस थियो। तापक्रम घटेर चिसो बढ्नु कुनै नयाँ प्रणालीको प्रभावमा भई मौसमी कारण भएको मौसमविद शान्ति कणेलले बताउनुभयो। तापक्रम घटेसँगै उपत्यकामा बिहान बेलुका बढी चिसो महसुस गरिएको छ। दिउँसो पख घाम लाग्ने भएकाले दिउँसोको तापक्रम भने नघट्ने मौसमविदको भनाइ छ। आज दिउँसो उपत्यकाको तापक्रम 15 देखि 17 डिग्री सेल्सियससम्म रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसो बढेकाले मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टाको चेतावनी तथा परामर्श जारी। तराईका भूभागमा बिहानको समयमा बाक्लो हुस्यो कुहिरो रहेकाले राम्रोसँग घाम नलाग्ने भएकाले तापक्रममा गिरावट आई चिसो नै रहने भएकाले चिसोबाट बस्ने उपायहरू अपनाउनका साथै यात्रामा पर्न सक्ने जोखिम र अन्य प्रभावबाट बस्न सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज जुम्लाको न्यूनतम तापक्रम -6 डिग्री सेल्सियसमा झरेको छ। त्यस्तै दिपाल, धनगढी र डडेलधुराको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस रहेको छ। पोखराको तापक्रम 3.6, सिमराको 5.5, ओखलढुङ्गाको 3.3 डिग्री सेल्सियस मापन गरिएको छ। बहराइनले नेपालसँग सिधै हवाई सेवा सञ्चालन गर्न चासो देखाएको छ। बहराइनका उद्योग वाणिज्य एवं पर्यटन मन्त्री जायद बिन रसिद अल जायनीले नेपालसँग सिधा हवाई सञ्जाल विस्तार गर्न अनिवार्य भएको बताउनु भएको हो। भ्रमण वर्षको निम्तो दिन पुगेका नेपाली राजदूत पदम सुन्दाससँगको भेटवार्ताका क्रममा पर्यटन मन्त्री जायनीले नेपालको सुन्दरताले आफूलाई लोभ्याएको तथा दुई मुलुक बीचको पर्यटन विस्तार तथा विविधीकरणका लागि सिधा हवाई सञ्जालको आवश्यकतामा जोड दिनुभएको हो। बहराइनले अन्तर्राष्ट्रिय उडानका लागि केही जहाजहरू थप्ने तयारी गरिरहेको भन्दै पर्यटन मन्त्री जायनीले नेपाल समेत उच्च प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले सन् 2020 भित्र नेपालको भ्रमण गर्ने प्रतिबद्धता समेत जनाउनु भएको बहराइनका लागि नेपाली राजदूत सुन्दासले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहकी केन्द्रीय सदस्य तथा मेची कोशी ब्युरो इन्चार्ज उमा भुजेल पक्राउ परेकी छन्। उनका सहयोगी सुमन सिंह पौडेल सहित भुजेललाई सुनसरीबाट आज बिहान पक्राउ गरिएको हो। प्रादेशिक प्रहरी र विशेष ब्युरोको संयुक्त टोलीले भुजेललाई पक्राउ गरेको हो। भुजेलको साथबाट प्रतिबन्धित समूहका महत्त्वपूर्ण कागजात समेत बरामद गरिएको प्रहरी स्रोतको दाबी छ। भुजेललाई प्रहरीले यसअघि पनि काठमाडौँबाट पक्राउ गरेको थियो। सर्वोच्च अदालतको आदेशपछि उनी रिहा भएकी हुन्। भुजेल तत्कालीन माओवादीका तर्फबाट गोर्खा जेल ब्रेक गर्ने महिलाको समूहको प्रमुख सदस्य पनि थिइन्। भुजेल सहितको टोलीले 2057 साल चैत 17 गते गोर्खा जेल ब्रेक गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आँखा दानको घोषणा गर्नुभएको छ। तिलगङ्गा आँखा अस्पतालमा मरणोपरान्त आँखाको नानी दान गर्नेमा सम्झना र सम्मानमा आज गरिएको सामूहिक श्रद्धाञ्जली सभामा उहाँले आँखा दान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। तिलगङ्गा आँखा प्रतिष्ठानका प्रमुख कार्यकारी अधिकृत डाक्टर रिता गुरुङले धेरै मानिसमा देखिएको आँखा दानप्रतिको सकारात्मक सोचका कारण आँखाको नानी प्रत्यारोपण गरी पुनः दृष्टि दिलाउने काममा मुलुक आत्मनिर्भर हुँदै गएको बताउनुभयो। प्रतिष्ठानका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर सन्दुक रुइटले नेपालभरि नै केही मात्रामा पुग्ने गरी आँखा दिन सक्ने अवस्थामा पुगेको बताउनुभयो। हालसम्म 75,000 भन्दा बढी दाताले मरणोपरान्त आँखाको नानी दान गर्ने प्रण गरिसकेका छन्। संस्कृत विश्वविद्यालयका विद्यार्थीले 3 महिनादेखि शैक्षिक प्रमाणपत्र पाउन सकेका छैनन्। विश्वविद्यालयले प्राविधिक कारण देखाउँदै ट्रान्सक्रिप्ट लगायतका शैक्षिक प्रमाण नदिएको एक छात्रले बताए।
विश्वविद्यालयले यसअघि तह अनुसार आवेदन दिएको एक साता 15 दिन र ढिलोमा 1 महिनाभित्र प्रमाणपत्र जारी गर्ने गरेको थियो। आवेदन दिएको लामो समयसम्म प्रमाणपत्र नपाउँदा उपल्लो तहमा भर्ना हुन नपाएको र अन्य सेवा सुविधाबाट वञ्चित हुनु परेको विद्यार्थीको गुनासो छ। परीक्षा नियन्त्रण कार्यालयले भने सफ्टवेयरमा समस्या आएका कारण प्रमाणपत्र जारी गर्न नसकिएको जनाएको छ। विश्वविद्यालय माधवका क्याम्पसमा 3000 बढी विद्यार्थी छन्। विश्वविद्यालयमा 3 महिनादेखि उपकुलपति सहितका पद रिक्त छन्। पदाधिकारी नहुँदा विश्वविद्यालयको दैनिक कामकाजमा समेत प्रभावित हुन थालेको प्राध्यापकहरूको भनाइ छ। रुकुम पश्चिममा वडा अध्यक्षमाथि दुर्व्यवहार भएको छ। चौरजहारी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष लाल बहादुर बुढाथोकीमाथि कालोमोसो दलेर दुर्व्यवहार भएको हो। वडा अध्यक्ष बुढाथोकीले भ्रष्टाचार गरेको तथा जातीय विभेद गरेकाले कारबाही गर्नुपरेको प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। वडा अध्यक्ष बुढाथोकीमाथि दुर्व्यवहार गरेको आशंकामा प्रहरीले 8 बिस्कोट नगरपालिकाबाट 1 जनालाई नियन्त्रणमा लिएको छ। विभिन्न मुलुकबाट आउने बौद्ध धर्मावलम्बीले मायादेवी मन्दिर र अशोक स्तम्भमा चढाएको भेटी व्यवस्थापन हुन नसक्दा कुहिन थालेको छ। श्रद्धालुले चढाएका मुद्रा धेरै वर्षदेखि ओसिलो ठाउँमा पोको पारेर थन्काएकाले सर्न थालेको हो। लुम्बिनीमा स्वदेशी तथा विदेशी गरेर वार्षिक सरदर 15 लाख श्रद्धालु आउने गर्दछन्। उनीहरूले चढाएको मुद्रा व्यवस्थापनमा चासो दिएको छैन। वर्षौं अघि चढाइएका स्वदेशी र विदेशी कैयौं नोट धुजा भएका छन्। कुनै कुनै मुलुकको एउटै नोट 1 लाख सम्मको छ। कतिपय पुरानो भएकाले मेसिन रीड नगर्ने अवस्थामा छन्। विदेशीले चढाएका मुद्रा नेपाल राष्ट्र ब्याङ्कले विनिमय नगर्ने मुलुकका भएकाले उपयोगमा आउन नसकेका हुन्। दानबाट सङ्कलित 19 करोड रुपैयाँ भन्दा धेरैका विदेशी मुद्रा कागजको खोस्टो सरह बनेका हुन्। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। तनहुँको प्रसिद्ध धार्मिक तीर्थस्थल देवघाट नेपाल भ्रमण वर्ष 2020 को तयारीमा जुटेको छ। पर्यटकको स्वागतका लागि देवघाटमा विभिन्न जनजातिका सांस्कृतिक कार्यक्रम, गुरुकुल विद्यापीठ तथा आश्रमहरूको तर्फबाट साहित्यिक कार्यक्रम, त्रिशुली र कालीगण्डकी नदीमा जल विहार लगायतका कार्यक्रम सञ्चालन गरिने देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरन बाबु घिमिरेले जानकारी दिनुभयो। मुक्तिनाथको शिरबाट बगेर आएको कालीगण्डकी र गोसाईकुण्डबाट बगेर आएको त्रिशुलीको संगम देवघाटलाई विश्वका हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा विकास गर्ने गरी पर्यटन वर्षको अवसरमा पर्यटक लक्षित विभिन्न कार्यक्रम गरिने देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले जानकारी दिनुभयो। नेपाल भ्रमण वर्ष 2020 नजिकै छ। भ्रमण वर्षलाई लक्ष्य गरी पर्यटकीय गन्तव्य पहिचान, पर्यटक स्थलमा पूर्वाधार निर्माण लगायतका कार्यले प्राथमिकता पाइरहेका छन्। भ्रमण वर्षलाई लक्ष्य गरी तनहुँका केही स्थानीय तहले पूर्वाधार निर्माण गरिसकेका छन् भने केहीले दीर्घकालीन रूपमै पर्यटन प्रवर्धन गर्ने उद्देश्य सहित पूर्वाधार निर्माणलाई जोड दिएका छन्। तनहुँको रिसिङको वडा नम्बर 2 को पाएक पर्ने काहुँ शिवपुर सुके पोखरीमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण गरेको छ। स्वास्थ्य मन्त्रालयको 1,83,01,819 रुपियाँमा स्वास्थ्य चौकी भवनको पूर्वाधार निर्माण गरेको हो। सुविधा सम्पन्न स्वास्थ्य चौकी भवनबाट स्वास्थ्य सेवा दिन थालेपछि स्थानीय खुसी भएका छन्। सुविधा सम्पन्न स्वास्थ्य चौकीबाट सेवा लिन पाउँदा खुसी भएको स्थानीय तिलिसारा थापाले बताउनुभयो। जनशक्ति अभावमा तनहुँका भूकम्प पीडितको घर पुनर्निर्माणमा ढिलाइ भएको छ। लाभगराई कहाँ सामाजिक परिचालक कम व्यवस्था भएकाले पुनर्निर्माणमा ढिलाइ भएको हो। जनशक्ति कम परिचालन भएकाले पुनर्निर्माणको गतिमा समस्या आएको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका प्रमुख जयप्रकाश गुप्ताले जानकारी दिनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार। तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग लगानी बोर्डले आयोजना प्रभावित स्थानीयको समस्या समाधान गर्ने आश्वासन दिएपछि सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम सुरु भएको छ। स्थानीय प्रशासन, राजनैतिक दल, गाउँपालिका र पीडित बीच विवाद समाधान गर्ने सहमति भएको हो। सहमतिपछि अवरुद्ध सडक र सुरुङ मार्ग निर्माणको काम आजबाट सुरु भएको छ। अरुण तेस्रोको काम करिब 30% भइसक्दा पनि मुआवजा नपाएपछि स्थानीयले अस्ति बिहिबारबाट आन्दोलन सुरु गरेका थिए। विरोधमा उत्रिएका स्थानीयले अरुण तेस्रो आयोजनाको दिदिङमा निर्माणाधीन पावर हाउसको सुरुङ मार्गको काम बन्द गरेका थिए।
अरुण तेस्रो निर्माण सुरु भएको 3 वर्ष बितिसक्दा पनि छ्याङकुटीबाट पावर हाउस स्थल दिदिङसम्मको मुआब्जा विवाद अहिलेसम्म मिलेको छैन। छ्याङकुटीबाट पावर हाउससम्मको 24 किलोमिटर सडक खण्डमा मुआब्जा नपाएको स्थानीयले गुनासो गरेका छन्। धितोपत्र बजारमा यस साता बजार परिसूचक नेप्से घट्दो क्रममा रह्यो। साताभर कुल 175 कम्पनीको सेयर कारोबार भयो। यो साता 85,95,531 किता सेयर किनबेच भयो, जस अन्तर्गत 2,81,88,92,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक झिनो अङ्कले सुधार देखिएको थियो। पहिलो दिन कुल 167 कम्पनीका 14,88,304 किता सेयर किनबेच भयो, जस अन्तर्गत 37,44,66,000 रुपैयाँ बराबरको कारोबार भयो। गत सोमबार नेप्से परिसूचक 17.77 अङ्कले बढेर 1,168.58 बिन्दुमा पुगेको छ। कुल 177 कम्पनीको 17,54,363 किता सेयर किनबेच भयो भने 59,57,64,000 रुपैयाँ बराबरको कारोबार भयो। मङ्गलबार भने नेप्से पुनः ओह्रालो लाग्यो। सो दिन नेप्से परिसूचक 2.37 अङ्कले घटेर 1,166.21 बिन्दुमा पुगेको थियो। कुल 171 कम्पनीको 20,29,815 किता सेयर किनबेच भयो भने 72,16,42,000 रुपैयाँ बराबरको कारोबार भयो। बुधबार 1.82 अङ्कले उकालो लागेको नेप्सेमा 53,83,40,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार हुने साताको अन्तिम दिन बिहीबार भने नेप्से परिसूचक ओह्रालो लाग्यो। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने वृद्धि भएको छ। बिहीबार कुल 172 कम्पनीको 16,41,211 किता सेयर किनबेच भए, त्यस अन्तर्गत 58,86,77,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोट भएर मृत्यु हुनेको संख्या 76 पुगेको छ। मोगादिसु स्थित चेकपोस्ट नजिकै सो विस्फोट भएको बीबीसीले जनाएको छ। व्यस्त समयमा भएको विस्फोटका कारण ज्यान गुमाउनेमा अधिकांश विश्वविद्यालयका विद्यार्थी छन्। घटनाको कुनै समय जिम्मा नलिए पनि इस्लामिक अतिवादी समूह सम्बद्ध अल सबाबले सो विस्फोट गराएको हुन सक्ने अधिकारीहरूको भनाइ छ। सडक निर्माणका लागि खटिएका टर्कीका इन्जिनियर भएको स्थानमा विस्फोट भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। टर्की सन् 2011 देखि सोमालियाको दात राष्ट्रको रूपमा सक्रिय रहँदै आएको छ। अल सबाबले यही डिसेम्बरको सुरुवातमा मोगादिसुमा नेता, कूटनीतिज्ञ तथा सुरक्षा अधिकारी लक्षित गरेको आक्रमणमा 5 जनाको ज्यान गएको थियो। म्यानमारमा रोहिङ्ग्या समुदायमाथि भएको धरपकड रोक्न संयुक्त राष्ट्रसङ्घले निर्देशन दिएको छ। यो समुदायमाथि भइरहेको धरपकड मानव अधिकारको उल्लङ्घन भएको भन्दै यस्ता गतिविधि रोक्न युएनले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। सन् 2017मा म्यानमारमा रोहिङ्ग्या समुदायमाथि हिंसा भड्किँदा हजारौंले ज्यान गुमाउनुका साथै 7 लाख बढी बङ्गलादेशमा शरण लिन पुगेका थिए। राष्ट्रसङ्घको साधारण सभाले हिंसाका कारण विस्थापित भएकालाई न्याय दिलाउन समेत निर्देशन दिएको छ। राष्ट्रसङ्घमा सहभागी 134 राष्ट्रमध्ये 193 वटाले राष्ट्रसङ्घको सो निर्देशनमा सहमति जनाएका छन्। अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलको उपाधि चितवन राइनोजले जितेको छ। फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले हराउँदै चितवनले दोस्रो संस्करणको उपाधि आफ्नो नाममा लेखाएको हो। समचरणमा पनि 100% नतिजा निकालेको चितवन प्रतियोगिताभर अपराजित रह्यो। चितवनले दिएको 203 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगरले 7 विकेट गुमाएर 170 रन मात्र बनाउन सक्यो। मोहम्मद जहिद आलमले 57, कप्तान प्रदीप ऐरीले 36 रन बनाए पनि टोलीलाई जितसम्म पुर्याउन सकेनन्। पुनित मेहराले 32 र नुमान खानले 18 रन बनाए। चितवनका कर्ण केसीले 3, सनी पटेलले 2 तथा रोहन मुस्तफाले 1 विकेट लिए। विराटनगरका 1 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि पोखरा रङ्गशालामा टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको चितवनले निर्धारित ओभरमा 5 विकेट गुमाएर 202 रनको विशाल योगफल तयार पारेको थियो। अनिल कुमार शाह र रोहन मुस्तफाले समान 50 रन बनाएको चितवनको इनिङ्समा कप्तान पारस खड्काले 25 र आरिफ शेखले 19 रन बनाए। करण केसी 26 र सन्नी पटेल 16 रनमा अभिजित रहे। विराटनगरका पुनित मेहरा र मोहम्मद जैदले समान 2 तथा किशोर महतोले 1 विकेट लिए। जितसँगै चितवनले 27 लाख रुपैयाँ हात पार्यो। विराटनगरले 10 लाख रुपैयाँमा चित्त बुझाउनु पर्यो।
फुटबल र भलिबलको हबका रूपमा चिनिएको पोखरा अहिले क्रिकेटका लागि पनि उपयुक्त गन्तव्यको रूपमा अघि सर्दै गएको छ। विभिन्न आरोह अवरोह पार गर्दै पोखरा रङ्गशालाभित्रै पोखरा क्रिकेट मैदानको निर्माणसँगै पोखराको चिनारीमा क्रिकेट पनि जोडिएको हो। खोलाको बगरको रूपमा रहेको स्थानलाई क्रिकेट मैदानको रूप दिन निकै मेहनत लागेको छ। एक सामग्री पहिला त यो एउटा बगर थियो होइन, अब त्यो बगरमा हामीले जस फिलिङ गरेर ग्राउन्ड बनाउँदा पोखरा फेरि नेपालमै सबभन्दा बढी पानी पर्ने, अनि त्यसमाथि पनि झन् क्रिकेट ग्राउन्ड पानी पर्ने भनेपछि अलिक खेल्न मिल्दैन कि भन्नेको धेरैको ऊ थियो होइन। अब हामीले फिलिङ गरेको भएर अब त्यो क्रिकेट ग्राउन्ड चाहिँ अब हाम्रो ड्रेनेज राम्रो, जुन पनि मौसममा खेल्न मिल्ने, माथिबाट अब तपाईँको विकेट राम्रो भइदिएको भएर जस लोकप्रियता त्यसले गर्दा कमाएको जस्तो लाग्छ। क्युरेटर प्रदीप राउतले भने जस्तै निकै कठिनताका बीच पोखरा क्रिकेट मैदानले अहिलेको स्वरूप पाएको हो। सुरुवातमा कदम चाल्दा नपत्याउनेहरू नै अहिले सोही मैदानमा क्रिकेट हेर्न दर्शकका रूपमा पुगिरहेका छन्। विश्वस्तरमा निकै लोकप्रिय बन्दै गएको क्रिकेटको आनन्द लिनेहरूको बढ्दो भिडसँगै यसबाट लिने व्यावसायिक फाइदाको लेखाजोखा राख्ने होड पनि बढ्दै गएको छ। तर यही क्रिकेटका लागि पूर्वाधार निर्माण र लगानी विस्तारमा कमैको ध्यान पुगेको छ। अनेक कठिनताका बीच पोखरा क्रिकेट मैदान खेल्न योग्य बने पनि भौतिक संरचनाको अभाव निकै खड्किएको छ। मेरो नाम रूपेश ढकाल। यो अलि ठुलो बनाएर यो ग्राउन्डलाई एउटा स्टेडियम अलि हेर्न लायकको स्टेडियम बनाएर अनि अलि ग्राउन्ड पनि राम्रो बनाएर उ गर्ने हो भने बाहिरको आकर्षण तान्न सकिन्छ। एक दशकको अथक मेहनतको परिणाम अहिले देखिए पनि त्यसले मूर्त रूप पाइसकेको छैन। 2066 सालमा क्रिकेट मैदान निर्माणका लागि छुट्याएको जग्गालाई नै क्युरेटर प्रदीप राउत सहितको टोलीले अहिलेको अवस्थामा पुर्याएको हो। मैदानको व्यवस्थापनमा क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले 42 लाख र राष्ट्रिय खेलकुद परिषद राखेपले 10 लाख रुपैयाँ छुट्याएको थियो। अहिले अस्थायी रूपमा निर्माण गरिएका संरचनालाई व्यवस्थित बनाउन सके यसले निकै ठूलो सम्भावना उजागर गर्ने सरकारवालाको भनाइ छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेल सञ्चालनको अभ्यास पनि भइसकेकाले अबको ध्यान पूर्वाधार निर्माणमा केन्द्रित रहनुपर्ने क्युरेटर राउतको भनाइ छ। पूर्वाधार नभइकन भने अब धेरै राम्रो राम्रो म्याचहरू भइसक्यो होइन, त्यसपछि तपाईँको इङ्ल्यान्डको पनि लगभग 2-3 टिम भइसक्यो, उहाँहरूले पनि दिस ग्राउन्ड इज गुड इनफ टु प्ले इन्टरनेसनल म्याचेस भनिसक्नु भएको छ। अब हामीले यसलाई अलिक राम्रो गर्नलाई प्लेयर चेन्जिङ रुम, ड्रेसिङ रुम र अम्पायर्सको लागि राम्रो ठाउँ भयो भने हामीले कुनै पनि लेभलको म्याच यहाँ गर्न सक्छौँ। हाम्रो आउटफिल्डमा अलिकति पिच भन्दा बाहिर चाहिँ 2-4 ठाउँमा चाहिँ अलिक नराम्रो छ, त्यसलाई अलिकति मेन्टेन गर्न सक्यो भने कुनै पनि लेभलको म्याच गर्न सक्यो। क्रिकेटमा राइजिङ मुलुकको श्रेणीमा रहेको नेपाल भौतिक संरचनामा केही पछि रहे पनि आन्तरिक क्रेजले नेपाललाई माथिल्लो उचाइ दिएको छ। घरेलु मैदानमा सीमित स्रोत र साधनका बीच भइरहेका प्रतियोगिताहरूले निश्चय नै धेरैको ध्यान खिचेको छ। तर अबको समयमा त्यो पर्याप्त नहुने क्रिकेटर पारस खड्का बताउँछन्। आगामी दिनमा चाहिँ अब यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा हेर्ने हो भने वी निड टु इम्प्रुभ अ लट। द पिच इज स्टिल वान अफ द बेस्ट विकेट्स, जुन माटो छ यहाँको। यो हामीले चाहिँ भनौँ न यत्रो वर्ष नेपालमा खेल्दा यस्तो कहीँ पनि देखाएको छैन। सो पिचले अझ मेन्टेन गरेर हामीले भनौँ न इन्फ्रास्ट्रक्चरहरू अझ डेभलप गरेर गर्ने हो भने आइएम स्योर दिस विल बी अ भेन्यू टु लुक आउट फर। सम्भावना हरेक स्थानमा रहन्छ भन्ने मान्यतालाई चरितार्थ गरेको पोखरा क्रिकेट मैदानको स्तरोन्नति र पूर्वाधार निर्माण अबको आवश्यकता पनि हो। केन्द्र, प्रदेश र स्थानीय तहका सरकारसँगै निजी क्षेत्रबाट यसको पहल हुन आवश्यक रहेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पोखरा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजी हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।